हेलो गाइस, वेलकम टु हाम्रो फ्यामिली ब्लग। आज चाहिँ मैले कस्तो खालको भिडियो ल्याएँ भनेर तपाईँहरूलाई पुरै चासो भइरहेको होला। कति दिन भइसक्यो भिडियोमा नि आएकी छिन, कहाँ गई के गरी भन्ने भइरहेको होला। अब म चाहिँ भिडियोमा कन्टिन्यू गरेर आउँदैछु होइन। आज हामीहरूले खासै आज चाहिँ हामीहरूले यो के भन्छ यस्तो राम्रो दिन छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यति राम्रो दिन छ कि पुरै समर लागिसक्यो होइन। ओहा हामी चाहिँ समर लागिसक्यो। अनि त्यो हुनाले गर्दाखेरि चाहिँ आज चाहिँ मैले र मेरो हस्बेन्डले चाहिँ डिसाइड गऱ्यौँ कि आज हामी गरा सफा गरौँ। 3 महिना जति भयो गरा सफा नगरेको पनि। अब अरू बेला हामीले भित्रै खानाहरू बनाइरहेको थियौँ, 3 महिना जति भयो भित्र खानाहरू बनाएको। अब चाहिँ हामी प्रायः जस्तो समर लागेपछि गराजमै बनाउँछौँ र त्यहाँबाट अहिले हामी अब यो तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर गराज कस्तो मैला, कति मेस्टअप छ होइन। यहाँ हेर्नुहोस् है, कति धेरै मेस्टअप छ। अब यसलाई एभ्रिथिङ क्लिनअप गर्नुपर्छ, यहाँ क्लिनअप गरेर यसलाई धुनुपर्छ, सबै थोक गर्नुपर्छ। अनि भरे बेलुकादेखि चाहिँ हामी खाना यहीँ बनाउनु सुरु गर्ने हो। अनि त्यो हुनाले गर्दाखेरि चाहिँ हामीले चाहिँ अब सफा गर्नको लागि बुढाबुढी रेडी। यता मेरो बुढो यहाँ यो के भन्छ हाई गरिदिनु त, हाई ए बुढो। अनि त्यहाँबाट नानी रेडी। हामी अब यहाँनिर ट्याक्क साथले सफा गर्छु। हाम्रो भिडियो के कस्तो लाग्छ तपाईँहरूले यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोस् भन्दै हाम्रो भिडियो चाहिँ फर्स्ट टु लास्ट हेर्नुहोस्। आज यस्तो धेरै राम्रो छ कि मौसम यहाँ, ओ माई गॉड। कति लामो पछाडि आज ओहामा यस्तो मौसम हुँदाखेरि त नि तुफान भइरहेछ। बेबी हाई भनिदिनु, हाई गरिदिनु, हाई ए ल। हाम्रो भिडियो हेरिदिनुहोस् कन्टिन्यू। अब हामी सुरु गर्दैछौँ। हामीले चाहिँ यो पनि मोबाइल अडाउनुको लागि यो पनि रेडी छ। ट्याक्क साथले यहाँ अडाउने अनि ट्याक्क सरसफाइ गर्ने हो गाई। ल हामीले चाहिँ अब गरा सफा गर्नतिर लाग्यौँ। अनि छोरो आइपुगेर त्यहाँनिर साइकल कुदाउने भनेर अनि त्यहाँ ट्याक्क साथले 3-4 महिना थन्केको साइकल ल्याएर चाहिँ साइकल पनि कुदाउनु थाल्यो। अनि एकछिनबाट सानी छोरी पनि रोएर पुरै साइकल कुदाउने भन्न थाल्यो क्या। अनि त्यहाँबाट सानो भाइलाई ल्याउन लगाएर नानीलाई छोरोलाई ल्याउन लगाएर सानी छोरीलाई नि एकछिन कुदाइदिउँ। अनि यताउता तिनीहरू पनि कुद्दैछन्, बाहिर खेल्दैछन्। अनि हामीले पनि अनि ब्लोअर लाउँदा पनि त हुन्छ नि त। त्यो काटिसकेर चाहिँ त्यो के भन्छ फ्याल्ने पनि गर्नुपर्छ क्या, जहिले यसरी छ्याट हो। एकैतालमा फ्याँक्दाखेरि यस्तो सजिलो हुन्छ नि त बुढीसँग बसेर। काम गर्दा गर्दै बुढाबुढी काम गर्दा गर्दा डिस्कस पनि परिहाल्दो रहेछ क्या। विचार गर्छु प्रायः जस्तो दुईजनाले मिलेर केही काम गरौँ भन्दाखेरि डिस्कस परिहाल्ने क्या। हाम्रै मात्रै त्यस्तो हो कि हजुरहरूको पनि त्यस्तो हुन्छ? तल कमेन्ट गर्नुहोस्। प्रायः जस्तो चाहिँ बुढाबुढी काम त गरिन्छ, अब नगर्ने होइन गरिन्छ, तर पनि अब एकअर्कामा चाहिँ केही सानो सानो कुरोमा पनि डिस्कस चाहिँ परिरहँदो रहेछ क्या। समर लाग्यो नि त, अनि चुलो बुझ्नु पर्यो नि। अब भित्र दिन गए भित्र दिन गए, अब बाहिर दिन आए, आए भित्र दिन गए, बाहिर दिन आए। अब सरसफाइ गर्नु पर्यो नि। हेर्दा हामीले अब गराज पनि डन गरिसकेको छौँ। त्यो तेलहरू पनि खनाउँदैछौँ। त्यो अस्ति माछा बनाएर राखेको तेलहरू पनि त्यो सबै मैलाहरू पसिसकेको थियो। अनि सबैसँग ट्याक्क सालले त्यो तेलहरू पनि फ्यालिसकेर अब जति सामानहरू हामीले बाहिर निकाल्छौँ त्यो सामानहरू भित्र हाल्दैछौँ। अनि यति गर्दा गर्दै आमाले ट्याक्क सालले तातो चिया बनाएर ल्याउनु भएर त्यहाँबाट हाम्रो पालि तातो चिया खान सुरु गर्दैछौँ। आमाले तातो चिया बनाएर ल्याइदिइसक्नु भयो। अनि हाम्रो पालि ल गाइस, हाम्रो चाहिँ चिया ब्रेक भइसक्यो। ट्याक्क साथले आमाले बनाएर दिइसक्नु भएको छ होइन। भन्नु न। हो परमेश्वर। हामीले सफा पनि अलमोस्ट डनै भइसकेको छ। अब सिर्फ यो के भन्छ भर्याङ सऱ्याङलाई लगेर यतातिर राख्नुपर्ने छ। सिँढी भर्याङ छ अनि 1-2वटा कुरोहरू गर्नु छ। अरू त प्रायः सबै डन भइसक्यो। अब नेक्स्ट विकेन्डमा चाहिँ भएछ सकिएछ भने ल्यान्डस्केपिङ उयो साइडको यो चोइटा पनि ल्याएर हालेर एकदमै क्लिन बनाउनु। मौसमले साथ दियो भने, अब मौसमले आजको जस्तै मौसमले साथ दियो भने आज त के भन्नु वा भने जस्तो छ नि दिन त। यसरी साथ दियो भने बिचारा मेरो मासु पोलेर खाने ठाउँ पनि सबै चेयरहरू लडिसकेछ उत्तानो भएर उत्तानो टाङ भएछ हो। आम्मामा बिचारा। अब यसको नि दिन आउँदैछ, आयो नेक्स्ट विकतिर यसको पनि दिन आउँछ। जङ्गल हेर्नु नि यहाँ तपाईँहरूले। माई गॉड, जङ्गल पुरै कस्तो भइसकेको रहेछ क्या। जङ्गल पनि सबै मुनिको नि फाड्नु पर्ने छ। यहाँ त
के पो हुन्छ त आम्मामा के खराए पनि आउँछ जराए पनि आउँछ मृग पनि आउँछ ए जराए भन्न आएछ जराए त आउँदैन होला मृग चाहिँ आउँछ होइन मृग आउँछ यताउता आउँछ हाम्रो त बिजक छ नि हौ यहाँ हेर्नु त जङ्गल ओ माई गॉड जङ्गल यसको दिन आउँदैछ 3-4 महिना थन्के थिएँ अब यो फेरि बल्दैछ कसारले मौसमले चाहिँ लास्टै च्यालेन्ज गरेको क्या अहिले चाहिँ नि आम्मामा मौसम चाहिँ खतरा माने डेन्जर हो क्या अब समर लागेछ गाइस समर लागेछ यसो सरसफाइ गर्दा यता पनि यसो देखाइदिउँ न भनेर ट्याक्क साथले यतातिर ल्याएको वाउ ल गाइस हामीले चाहिँ यति क्लिनअप गरिसक्यौँ तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडि कति धेरै मेस्टअप थियो अनि अहिले पनि मेस्टअप छ तर पनि अब यतिको चाहिँ ठिकै छ यसो बस्नको लागि यताउता गर्नको लागि सजिलो यता सबै एक साइडमा हालिदिएँ अनि ट्याक्क साथले देख्न सक्नुहुन्छ हामीहरूको गराज पनि क्लिनअप भइसकेको छ धुनु पर्यो भनेको थिएँ अनि होइन अलिक पछाडि धुन्छु अब एक दुई खेप पकाउँ यहाँ भित्र खाना पकाउँ अनि त्यस पछाडि धुँ भनेर ट्याक्क साथले अहिले चाहिँ यस्तो भइसक्यो हाम्रो गराज यतै केटाकेटीहरू आनन्द